जय मसी माफ गर्नु होला, अब ढिलो भयो, 5 मिनट ढिलो भयो। प्रार्थना गरी सुरु गरौँ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँ परमेश्वरले हामीलाई फेरि पनि यो दिन, यो समय, यो मौका र यो अवसर दिनुभएको छ। कति मानिसहरूले यो मौका पाएका छैनन्। प्रभु, हामी धन्यवादी छौँ तपाईँको नाउँमा। हामी तपाईँलाई धन्यवाद पनि चढाउँदछौँ र आजको दिनमा, यस समयमा हामी जुन कक्षा गर्न गइरहेका छौँ, यसमा हामीलाई पुरा तपाईँको पवित्र आत्माको भरिपुरीद्वारा हामीलाई डोर्याउनुहोस्, सहायता गर्नुहोस् अनि तपाईँ बोल्नुहोस्, हामी सिक्न सकौँ, हामी बुझ्न सकौँ तपाईँको वचनबाट, तपाईँको व्यवस्थाबाट। प्रभु, हामीलाई सिकाउनुहोस्। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। हामी व्यवस्थाको पुस्तकमा छौँ र व्यवस्था लगभग हामीले 6-7 अध्यायतिर पुगेका छौँ। आज सम्भवतः यो कक्षालाई हामी यो पञ्च पुस्तकलाई सिद्ध्याउने अर्थात् व्यवस्थाको पुस्तकलाई सिद्ध्याउने जमर्को गर्नेछौँ र हामी 7 अध्यायमा अस्ति अलिकति 6 र 7 अध्यायबाट अलिकति हेरेका थियौँ अनि त्यहीँबाट हामी अगाडि बढ्नेछौँ र एउटै कुरा व्यवस्थाको उद्देश्य होइन, किन व्यवस्था दियो भन्ने विषयमा हामीले थाहा पाउनु जरुरी छ। किन दियो अथवा व्यवस्थाको पुस्तक किन लेखियो भन्ने कुरा गर्दाखेरि चाहिँ दोहोऱ्याउनु होइन, विशेष गरी दोहोऱ्याइएको कुरा जुन नयाँ पुस्तालाई, कनानमा जाने जुन तयारी गरेको नयाँ पुस्तालाई परमेश्वरको वचन होइन अथवा परमेश्वरको नीति नियमहरूको विषयमा मूसाले अन्तिम समयमा यो कुरालाई दोहोऱ्याउँदैछन्, यो कुरालाई बताउँदैछन् भन्ने कुरा हामीले भुल्नु हुँदैन। अनि त्यस पछाडि हामीले यसका सम्पूर्ण जगलाई होइन, यो एउटा पञ्चग्रन्थ जुन चाहिँ जग हो, यसलाई पनि हामीले भुल्नु हुँदैन भन्ने कुरा हो। अनि एउटै कुरा, एउटै उद्देश्य चाहिँ के हो भनेदेखि यस जुन इजरायलीहरूका लागि प्रतिज्ञाको देशमा रहँदा चाहिने आज्ञाहरू थिए, त्यहाँ रहँदाखेरि उनीहरू जुन पिता पुर्खा विशेष अब्राहमलाई प्रतिज्ञा गर्नुभएको देशमा उनीहरू जान लागेका थिए अनि त्यहाँ बस्दाखेरि चाहिँ चाहिने सबै कुराहरू चाहिँ यहाँनिर अन्तिम समयमा उनीहरूले पाउँदैछन् मूसाको जीवनद्वारा होइन, मूसाको जीवनद्वारा। अनि आफू मर्नुभन्दा केही समय अगाडि मूसाले चाहिँ इजरायलीहरूलाई चाहिँ दिन चाहेको सन्देश उनले आफ्नो पुरा गरे होइन। विशेष गरी उनले चाहिँ आफू अब यसै उसै जाने भइहाल्यो, आफू यसै उसै पृथ्वीको सबै कुराहरू गरिहालेँ, सेवाकाई मैले सिद्ध्याइहालेँ होइन, अब म जानु पर्यो होइन। उनले चाहिँ कति चिन्ता, कति अघिल्लो कक्षा नै हामीले भनेका छौँ, आउने पिँढीको निम्ति उनी यति धेरै चिन्तित छन् कि उनीहरू सही बाटोमा हिँड्छन् कि हिँड्दैनन् भन्ने कुरामा। त्यसैले परमेश्वरले जुन आदेश, जुन आज्ञा दिनुभएको थियो उनीहरूको निम्ति जिउनको लागि चाहिने सामाजिक, नैतिक होइन, सामाजिक, नैतिक, पारिवारिक सबै प्रकारको कुराहरू अनि आत्मिक, विशेष गरी आत्मिक, अनि यो कुरा चाहिँ परमेश्वरले मूसाद्वारा दिन चाहनु भएको छ र मूसा यस कुरामा एकदमै इमान्दार छन्, विश्वासयोग्य छन् परमेश्वरप्रति। अनि उनले अन्तिम दिनहरूमा हठी नभइकन यो कुराहरू दिँदैछन्, यो कुराहरू बताउँदैछन् त्यो पुस्ताको निम्ति। अनि सन्देश चाहिँ त्यही थियो कि तिनीहरूको कारणले नभई परमेश्वरको अनुग्रह र प्रेमको कारणले गर्दा तिनीहरू परमप्रभुका सन्तान बनेका थिए। उनीहरूको आफ्नै कारणले गर्दा उनीहरू त्यहाँसम्म पुगेका थिएनन्, उनीहरूको आफ्नै हैसियतले गर्दा त्यहाँ छैनन् उनीहरू, तर परमेश्वरको अनुग्रह र प्रेमको कारणले गर्दा। अनि यो कुरालाई कहिले पनि हामीले भुल्नु हुँदैन। जीवनका सबै कालखण्डहरूमा हामीले दुःखमा, सुखमा, जुनसुकै अवस्था भएर जानु पर्दाखेरि पनि, सेवकाईमा हुँदा नहुँदा, जतिखेर पनि हामीले चाहिँ विशेष गरी परमेश्वरको अनुग्रह र प्रेमको कारणले गर्दा म यस ठाउँमा छु भन्ने कुरालाई भुल्नु हुँदैन। यो अत्यन्तै महत्त्वपूर्ण कुरा। अनि 4को 2 पदलाई हामीले सायद हेरेका थियौँ। मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घडबड नगर्नु होइन, आज्ञाहरूलाई, परमेश्वरले दिनुभएका वचनहरूलाई घडबड नगर्नु। हामीले थप्न पनि मिल्दैन, घटाउन पनि मिल्दैन, तर मैले तिमीलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू चाहिँ पालन गर्नु। अनि पालन गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हो। येशू ख्रीष्टले पनि यूहन्ना 14 अध्यायको सायद त्यहाँ 23 पदतिर होला एउटा यो पद मैले सम्झेँ, मैले पढौँ। यूहन्ना 14 अध्यायको 23 पद नै हुनुपर्छ, यसलाई हामी हेरौँ। येशूले जवाफ दिएर तिमीलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ। हेर्नुहोस् त, कसैले मलाई प्रेम गर्छ भने होइन, परमेश्वरलाई प्रेम गर्छ कसैले भने, अथवा तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ
त्यो प्रेम गर्छौँ भन्ने कुराको एउटै चिन्ह चाहिँ के हो त भन्दा उहाँको वचनमा रहनु, वचनमा जिउनु, वचनलाई पछ्याउनु, वचनलाई पालन गर्नु भने अनि मेरो वचनहरू पालन गर्नेछ अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ अनि हामी उसका आउनेछौँ। अब अनि हामी उसका आउनेछौँ भनेको यहाँ प्रिय परमेश्वर हामी भन्ने शब्दले होइन, अनि हामी उसका आउनेछौँ र हामी वासस्थान र हाम्रो वासस्थान उस कहाँ बनाउनेछौँ, उसँग बनाउनेछौँ, उसका आउनेछौँ र हाम्रो वासस्थान उसँग बनाउनेछौँ। अनि उहाँको वासस्थान कति राम्रो होइन, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ अनि यीशु ख्रीष्ट हामीभित्र जिउनुहुन्छ। कति सुन्दर कुरा हो। अनि यो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ यीशुले जवाफ दिएर भन्नु कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ। त्यसो भएको भएर परमेश्वरको वचन पालन गर्नु चाहिँ सबभन्दा राम्रो कुरा हो, सबैभन्दा राम्रो छनौट हो होइन। यदि परमेश्वरको वचनमा हामी छैनौँ भने हामी कहाँ छौँ त? वचन बाहिर रहेर हामी कतिसम्म जिउन सक्छौँ? इजरायलीहरू धेरैपल्ट यो कुरामा होइन उनीहरू तर्किएको छन्, परमेश्वरबाट मुख फर्काएको कुराहरू छन्, परमेश्वरले चेतावनी दिनुभएको छ, परमेश्वर दुखित हुनुभएको छ। पुरानो करारमा हामी यही कुराहरू बढी यहाँ देख्छौँ। यति मात्र होइन, उहाँले यति धेरै सचेत गराउँदै पनि पछि गएर फेरि के भएको छ, उनीहरूले फेरि पनि परमेश्वरबाट उनीहरू तर्किँदछन् बारम्बार। अनि परमेश्वरले साँच्चै नै अन्तमा एउटै उपाय होइन यीशु ख्रीष्ट पठाउनुहुन्छ। यो कुरा हामीलाई थाहा छ, हामी बुझ्दैछौँ। र अब अर्को कुरा चाहिँ व्यवस्था 6:4देखि 7मा हामी हेऱ्यौँ भने चाहिँ अनि परमेश्वरको आज्ञाहरू अघि 4:2मा चाहिँ घरबाट नगर्नु, त्यसलाई त्यसमा दिएका सबै वचनहरू पालन गर्नु। अनि 6:4देखि 7मा चाहिँ हे इजरायल सुन, फेरि भन्नुहुन्छ हे इजरायल सुन। यसलाई हामीले मुख्य पदको रूपमा पनि भनेका थियौँ। परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ, एउटै परमप्रभु हुनुहुन्छ, दुईटा हुनुहुन्न, तीनटा हुनुहुन्न। अनि त्यस पछाडि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वर आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उड्दा तिनको चर्चा गर। जतिखेर पनि चर्चा गर। यहाँभन्दा कति कहाँ होइन, घरमा बस्दाखेरि, बाटोमा हिँड्दाखेरि, ढल्केर सुत्दा उड्दा तिनको चर्चा गर। कति राम्रो होइन। अनि यसलाई चाहिँ होसियार साथ आफ्ना छोराछोरीहरूलाई पनि सिकाओ भन्ने कुरा, अनि मनमा राख भन्ने कुरा, अनि यो चाहिँ सबैभन्दा राम्रो कुरा हो। र हामी विशेष गरी अब प्रतिज्ञाको देशमा होइन, प्रतिज्ञाको देशमा उनीहरू जाने कुरामा कसरी त्यहाँ भनेर 7 अध्यायको 1देखि 8 अध्यायको 20 पदसम्म हामी त्यहाँ पाउँछौँ। तपाईँले आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ त्यतिखेर 7 अध्याय। र त्यहाँ चाहिँ प्रतिज्ञाको देश होइन, प्रतिज्ञाको देश यो सबै कुन टेरोटोरीमा छौँ यतिखेर, मतलब कुन सन्दर्भमा छौँ हामी भन्दा प्रतिज्ञाको देशमा उनीहरू जान लागेका छन्, वारिपट्टि छन्। यतिखेर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ होइन, यतिखेर चाहिँ परमेश्वरले मूसाद्वारा भन्दै हुनुहुन्छ। त्यस कारण 7 अध्याय हामी पल्टाउँ अनि सरसर्ती यसको केही कुराहरूलाई हामी यो पहिलो कक्षामा हेर्नेछौँ। 7 अध्याय शीर्षकमा हामी यहाँ पाउन सक्छौँ कनानका 7 जातिहरू र तिनीहरूका मूर्तिहरूको सम्बन्धमा चेतावनी। अनि त्यहाँ चाहिँ प्रतिज्ञाको देशमा उनीहरू जान गइरहेका छन् होइन, उनीहरू त्यहाँनिर पस्न लागिरहेका छन्। अब त्यहाँनिर कनानका 7 जातिहरू, कनान भनेपछि कनान दुध र मह बग्ने देश भनेर पनि भनिन्छ। यसको धेरैवटा नाम छ होइन, इजरायल, प्रतिज्ञाको भूमि, कनान, अरू के छ, प्यालेस्टाइन होइन, थुप्रै नामहरू छन् यसको, थुप्रै देश नामहरू छन् एकै ठाउँ। अनि त्यहाँ चाहिँ जातिहरू छन् विभिन्न 7 जातिहरू, तिनीहरूका मूर्तिहरूको सम्बन्धमा चाहिँ यहाँ चेतावनी दिने कुराहरू चाहिँ गरिएको छ। अनि उत्तम देशका निम्ति धन्यवादी बन भनेर 8 अध्यायको शीर्षक छ। अनि 8 अध्यायको 20 पदसम्म हामीले यसरी हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ त्यो प्रतिज्ञाको देशमा रहँदाखेरि उनीहरूले गर्नुपर्ने कुराहरूलाई फेरि जिम्मेवारीहरूको विषयमा अनि आफ्नो आस्था र आफ्नो विश्वास, आफ्नो धर्म भनौँ र उनीहरूको विषयमा यहाँनिर आदेशहरू दिएको कुरा हामी पाउँछौँ। कसरी त्यहाँनिर हामी सचेत रहौँ, तर त्यो कुराहरू त्यहाँ देख्छौँ। अनि यहाँ 17देखि 21 पदमा हामीले हेऱ्यौँ भने तर अहिले उहाँले तिनीहरूलाई केवल त्यति क्षेत्र मात्र दिनुभएको थियो
जति तिनीहरूले सम्हाल्न सक्थे। अनि त्यहाँ पनि उनीहरू प्रवेश गरिसके पछाडि अनि एकैचोटि सबै उनीहरूले हात पार्न सक्दैनथे, तर निश्चित भूभाग गर्दै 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 एकपछि अर्कोलाई जित्दै जानुपर्ने थियो होइन। पहिला उनीहरू एरियो, त्यस पछाडि कहाँ छन् यहोशुमा हामीले हेऱ्यौँ भने एरियो पछि कहाँ छन्, तपाईँले यहाँ यहोशुको पुस्तकमा पल्टाउनु भयो भने पहिले एरियोको कब्जा छ, त्यस पछाडि अलि माथि गयो भने के छ, यही सहरका कुराहरू छ, अनि त्यहाँ हारेका कुराहरू छन्। यसरी स्टेप स्टेप जानुपर्ने कुराहरू हामी यहाँ पाउन सक्छौँ होइन, एकैचोटि सबैभन्दा पनि अलिकति। अनि त्यहाँ परमेश्वरका मानिसहरूसँग परमेश्वर आफै लड्नु भएको कुराले गर्दा उनीहरू निकै नै कमजोर भएको महसुस पनि गर्दैछन् प्रतिज्ञाको देशमा। त्यसपछि एकपछि अर्को गर्दै गर्दै थपाउँदै अनि पुरै देश चाहिँ उनीहरूले लिएर भागभण्डा गरेको कुरा हामी यहोशुमा पाउँछौँ। भनेपछि अब जति परमेश्वरले दिँदै हुनुहुन्थ्यो जहाँनिर उनीहरू प्रवेश गरेर बस्दै गर्दै थिए थोरै ठाउँमा, त्यसैमा उनीहरू सन्तुष्ट हुँदै जानुपर्ने, फेरि एकैचोटि सबै भयो चाहियो भनेर भन्दा पनि अब हुनेछ भनेर यसरी यो कुराहरू यहाँ भएको हामी पाउन सक्छौँ। र तिनीहरूका सङ्ख्या र खाँचोहरू बढेपछि उहाँले तिनीहरू अझ अरू बिजेहरू क्षेत्रहरू विस्तार गर्दै बढाउँदै लानुहुने थियो। भनेको मतलब डोराइरहनु भएको छ, डोराइरहने कुरा परमेश्वरले गर्नु, तर उनीहरूले हरेक समय पवित्रता सम्बन्धी परमेश्वरको व्यवस्था अनुसार लडाइँ चाहिँ सञ्चालन गर्नुपर्ने थियो। अनि यो लडाइँ चाहिँ हाम्रो आफ्नै होइन, यो चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँ नै लड्नुहुनेछ भनेर सम्पूर्ण रूपमा उहाँमा भरोसा गर्नुपर्ने कुरा चाहिँ यहाँनिर बताएका छन् 22 देखि 26 पदमा। अनि यसरी बताएको हामी यहाँ 7 अध्यायको 22 देखि 26। अनि मरुभूमिको जीवनका विभिन्न अनुभवहरूले इजरायलीहरूलाई मानिसको जीवन खाने भोजनभन्दा बढी अरू कुरामा निर्भर हुन्छ भनी सिकाएको थियो। यो ती आत्मिक शक्तिहरूमा निर्भर हुन्छ जुन शक्ति केवल परमेश्वरमा पाइन्छ, जुन शक्ति केवल परमेश्वरमा पाइन्छ। मरुभूमिको जीवनमा नै उनीहरूले त्यो कुराहरू सिक्नुपर्ने, अर्थात् खाने भन्दा पनि अरू कुरामा यो जीवन निर्भर रहन्छ है भन्ने कुरा चाहिँ उहाँले सिकाउँदै हुनुहुन्थ्यो। उनीहरूले भोजनको लागि गणगण गरेका थिए उनीहरूका पहिलो पुस्ताले, त्यस पछाडि पानीको लागि, अनि त्यो शरीरभन्दा पनि आत्मिक कुरा महत्त्वपूर्ण हो भन्ने कुरा र सबै कुरा चाहिँ परमेश्वरमा पाइन्छ भन्ने कुरा चाहिँ 8 अध्यायको 1 देखि 4 पदमा यहाँनिर बताएको होइन। उत्तम देशको निम्ति तिमीहरू धन्यवादी बन्नु भनेर बताएको हामी पाउँछौँ। अनि त्यस पछाडि प्राकृतिक सम्पदाले भरिपूर्ण कनान देशमा बसोबास गरेपछि इजरायलीहरूले यो कुरा याद राख्नु पर्थ्यो, तिनीहरूले परमेश्वरको भय मान्नु पर्थ्यो र उहाँका दानहरूका निम्ति उहाँलाई धन्यवाद दिनु पर्थ्यो। सबै कुरालाई हलुकासँगले लिनु हुँदैन थियो, हल्कासँगले। कुनै कुरालाई हामीले हल्का लिन्छौँ नि, अनि कहिलेकाहीँ लाग्छ सुसमाचार पनि हल्कै कति जाने हो कि भने जस्तो पनि लाग्न सक्छ होइन। बाइबलै कक्षा पनि यो कति बस्ने भन्ने पनि लाग्न सक्छ, हल्का क्या। कुनै कति समय हामी चाहिँ हल्का बनाइरहेको हुन्छौँ त्यो कुरालाई, तर त्यसको महत्त्व, त्यसको गहिराई धेरै अर्थपूर्ण छ। परमेश्वरले त्यो कुरामा हाम्रो कति लगाव छ त्यो कुरालाई हेर्नुहुन्छ उहाँले, हामी कति समर्पित छौँ त्यो कुरामा होइन, त्यो कुरा चाहिँ परमेश्वरले हेर्नुहुन्छ। अनि यहाँ चाहिँ परमेश्वरले उनीहरूलाई त्यही कुरा बताउन चाहनु भएको छ मसाद्वारा होइन। अनि धन्यवादी हुनुपर्ने कुरा, अनि हलुकासँग त्यो कुरा नलिने कुरा, हलुका कुरा हो त यो। अब्राहमबाट सुरु भएको कुरा हुँदैछ, अब्राहम होइन, अब्राहमलाई गर्नुभएको प्रतिज्ञा होइन यहाँ, तँद्वारा एउटा विशेष जाति इजरायली जाति खडा हुनेछ, 400 कति वर्ष 30 वर्षसम्म मिश्रमा त्यसरी हुनेछ, त्यो पहिले भन्नुभएको छ उहाँले। त्यस पछाडि एउटा तिमीहरूबाट एउटा व्यक्ति यस्तो निस्किनेछ जसले त्यहाँबाट छुटाएर ल्याउनेछ। सबै कुरा परमेश्वरले त्यतिखेर भन्नुभयो कुरा पुरा गर्दै हुनुहुन्छ। उत्पत्ति 12 अध्यायबाट सुरु भएको, अनि यो कुरालाई उनीहरूले हलुका सम्झिनु हुँदैन। परमेश्वरले तपाईँ र मलाई जे भन्दै हुनुहुन्छ नि त्यो कुरालाई अहिलेको शताब्दीमा आएर तपाईँ र मैले हलुका रूपले लिनु मिल्दैन। यो चाहिँ गहन कुरा हो। हरेक कक्षा मेरो लागि गहन छ, हरेक सिकाइ मेरो लागि गहन छ। त्यस पछाडिको मेरो सेवकाई, त्यस पछाडिको मेरो जीवन अब अद्भुत हुनेछ यो कुराले। अनि म चाहिँ यो कुरामा धन्यवादी हुनुपर्छ, चाहे जेसुकै होस् होइन। यो कुरा हामीले बुझ्यौँ। अनि त्यस पछाडि गएर त्यहाँ उनीहरू हठीपनको विरुद्धमा चेतावनी दिएको कुरा 9 अध्यायमा हामी पाउँछौँ होइन। हठीपन अनि हठी भएको कुरा, हठी हुने उनीहरू, त्यसको लागि चेतावनी दिएको कुरा हामी 9को 1 देखि 10 अध्यायको 11 पदसम्म हामी यहाँ देख्छौँ। कनान विजय तिनीहरूको शक्तिद्वारा होइन तर परमेश्वरको शक्तिद्वारा हुने थियो। अनि त्यो विजयको कारण इजरायलीहरूको असलपनको कारणले होइन तर
कनानीहरूको दुष्टताको कारणले थियो भन्ने बुझ्नु होइन। जुन विजय अब उनीहरूले हासिल गर्दैछन् त्यो चाहिँ कनानीहरूको दुष्टता, त्यो देशमा जुन मान्छेहरूले कब्जा गरेर पहिले बसिरहेका छन् नि ती मानिसहरूको दुष्टता परमेश्वरलाई सहन छैन। आफ्ना मानिसहरू राख्नलाई तयार गरेको भुइँमा अर्को मान्छेहरूले राज्य गरेकोमा परमेश्वर खुसी हुनुहुन्न। तिनीहरूको दुष्टता र परमेश्वरको सामर्थ्यद्वारा त्यो विजय हुनेछ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि उनीहरूको शक्ति र बलले त्यो विजय हुने थिएन। यो कुरा चाहिँ 9 अध्यायको 1 देखि 5 पदमा त्यो छ। अनि वास्तवमा इजरायलीहरू हठी थिए जो परमेश्वरको कुनै पनि दान पाउन योग्यका थिएन। कति होइन यो कुराले हामीलाई पनि सङ्केत गरिरहेको छ। हामी कुनै पनि परमेश्वरको दानहरू पाउन योग्यका थिएनौँ। कृपाको दान पाउन योग्यका थिएनौँ हामी, दया अनुग्रहको दान। तर परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँले पाप अनुसारको व्यवहार गर्नुहुन्न होइन। मानिसले जस्तै उहाँले विचार गर्नुहुन्न, मानिस जस्तै रूप हेरेर उहाँले विचार गर्नुहुन्न। त्यसै कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई सित्तैमा अनि त्यो कुरा यहाँ गर्ने कुरा बताउँदैछ। अनि मूसाले तिनीहरूलाई सिनाईमा तिनीहरूले गरेका विद्रोहको स्मरण गराए। सिनाईमा यस्तो भएको थियो, सिनाई पर्वतमा तिनीहरूले परमेश्वरको व्यवस्था पालन गर्ने प्रतिज्ञा गरेर पनि व्यवस्था लेखिनुभन्दा अघि नै त्यो भङ्ग गरिसकेका थिए होइन। भङ्ग गरिसकेका यी सबै कुराको स्मरण गराएको कुरा चाहिँ हामी यो 9 अध्यायमा पाउँछौँ। जस्तै प्रस्थानको पुस्तकमा भएका घटनाहरूलाई 6 अध्यायको 21 देखि 32 अध्यायमा फेरि विद्रोह गरेको कुरा अथवा आज्ञालाई भङ्ग गरेको कुरा, 17 अध्याय प्रस्थानमा ती कुराहरूलाई चाहिँ अनि यो 14 अध्यायको 1 देखि 12मा भएको कुराहरूलाई चाहिँ विशेष गरी मूसाले बताउँदैछन्। ती यस्तो भएको थियो, याद गर, यसरी भङ्ग गरेका थिए, याद गर होइन। यो कुरा यसो गर्दै गर्दै बताउनु भएको छ। अनि त्यस पछाडि परमेश्वरले इजरायलबाट के माग गर्नुहुन्छ भन्ने कुरा चाहिँ 10 अध्यायमा हामी पाउँछौँ। 10 अध्यायको 12 पददेखि माथि चाहिँ परमेश्वरले चाहिँ इजरायलबाट त्यो जातिबाट चाहिँ के चाहिँ माग गर्नुहुन्छ त होइन। हामीबाट के माग गर्नुहुन्छ परमेश्वरले, केवल यति होइन। अनि त्यो कुरा चाहिँ हामी 10 अध्यायको 12 पददेखि माथि यहाँ पाउन सक्छौँ। अनि इजरायलीहरूप्रति परमेश्वरको माग भनेर यहाँ शीर्षक छ। अनि यहाँ लेखेको कुरालाई अलिकति पढौँ। अनि अब हे इजरायल, परमप्रभु तिम्रा परमेश्वरले तिमीबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र, अर्थात् उहाँको डर मान्नु, परमप्रभुका सबै मार्गहरूमा हिँड्नु, उहाँलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्नो परमेश्वरको सेवा गर्नु र परमप्रभुका आज्ञाहरू उहाँका विधिहरू पालन गर्नु, जो आज मैले तिम्रै भलाइका निम्ति तिमीलाई आज्ञा गर्दछु। हे स्वर्ग र सर्वोच्च स्वर्ग साथै पृथ्वी र त्यसमा भएका सबै थोकहरू परमप्रभु तिम्रा परमेश्वरकै हुन्। हे स्वर्ग र सर्वोच्च स्वर्ग साथै पृथ्वी र त्यसमा भएका सबै थोकहरू परमप्रभुकै हुन्। सबै कुरा परमेश्वरकै हुन्। त्यसकारण तिमीहरूले यति गर्नु। मलाई उपदेशकमा भनेको एकदम मनपर्छ। अन्तमा निष्कर्ष यही हो भनेर उपदेशकले टुङ्ग्याउँदछन् कि सम्पूर्ण जीवनका हिँडाइहरूमा ठिक प्रकारले हिँड्नु होइन, अनि परमेश्वरको आदर गर्नु। अन्तिममा उपदेशक 12को 12मा सायद होइन त्यो कुरा बताएको छ। यति कि कृपालाई परमेश्वरले गर्नुभएको सबै कुरालाई प्रेम गर्नु, ठिक प्रकारले हिँड्नु, योभन्दा बाहेक अरू केही छैन। अनि यहाँ पनि त्यही कुरा कि के माग गर्नुहुन्छ उहाँले, उहाँको डर मान्नु, उहाँको आदर गर्नु, के परमेश्वरको आदर गर्नु, अनि सबै मार्गहरूमा हिँड्नु, उहाँलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय, आफ्नो सम्पूर्ण प्राणले आफ्ना परमेश्वरको सेवा गर्नु। यो चाहिँ परमेश्वरले बताउनु भएको कुरा हो। सबैलाई त्यही भन्नुहुन्छ उहाँले। तर कतिले यो बोलावटलाई बुझ्दैनन् र आफ्नै सेवा गर्छन्, अनि अरू कुराहरूको सेवा गर्छन्, पैसाको सेवा गर्छन्, धेरै कुराहरूको सेवा गर्छन्। तर परमेश्वरले यति चाहनुहुन्छ कि उहाँको सेवा गर्नु, उहाँको आराधना होइन, केवल उहाँको मात्रै गर्नु। अनि पछिल्ला समयहरूमा चाहिँ मानिसहरूले चाहिँ विश्वासीहरूले, क्रिस्चियनहरूले के गर्छन् भन्दा बढी चाहिँ अरू कुराहरू गरेको हामी पाउँछौँ। परमेश्वरको वचनलाई अन्त्यको समयमा हामी बाँचिरहेका छौँ, जिरहेका छौँ। परमेश्वर भन्नुहुन्छ मेरो वचनमा तिमीहरू हिँड, त्यति भन्नुहुन्छ उहाँ। अघि भनेपछि आज्ञाहरू यीशु ख्रीष्टले भन्नुभयो तिमीले मलाई प्रेम गर्छौ भने के गर, मेरो आज्ञाहरू पालन गर भन्नुहुन्छ। वचनमा हिँड भन्नुहुन्छ उहाँले। तर मानिसहरू यी दिनहरूमा केमा व्यस्त छन् भन्दा विभिन्न खाले अरू कुरामा व्यस्त छन्। अरू कुरामा त्यो चाहिँ एउटा प्रकारको आत्मिक निद्रा हो।
हैन, त्यो चाहिँ एक प्रकारको निदाई हो, सुताइ हो। मान्छेहरू निको पार्नमा व्यस्त छन्, कोही चाहिँ हैन कसरी धनी बन्ने भन्ने कुरामा छन्। मैले धेरैचोटि कहिलेकाहीँ फ्याक्टर आउँछ युट्युबहरूमा, कता कता हेर्दाखेरि देखिन्छ कसरी सफल मान्छे बन्ने, हामी क्रिस्चियन त भइहाल्यो, अब सफल कसरी बन्ने भन्ने खालको शीर्षकमा आउँछ। कहिले सफल भइसकेको कुरै थाहा छैन, सफल भइसकेन हामी, सफल कसरी बन्ने भन्ने आउँछ। अनि कसरी धनी बन्ने, कसरी हामी सधैँ के अरे हामी हरेक कुरामा चाहिँ एउटा चङ्गाई हुने भन्ने कुराहरू बढी ती कुराहरूमा अनि छन्। अनि कहिलेकाहीँ एलियाले जस्तै स्वर्गबाट आगो झार्ने त्यस्ता क्या भनेको मतलब आश्चर्य कर्महरू बढी गर्न चाहने सेवकाईहरू पनि छन्, व्यक्तिहरू पनि छन्, त्यसैको पछाडि पिछा लाग्नेहरू पनि छन्। तर आश्चर्य कर्म भइसकेको कुरामा उनीहरू विश्वास गर्दैन। म नै पहिलो आश्चर्य कर्म हुँ भन्ने विषयमा, म नै पहिलो आश्चर्य कर्म, मैले अनन्त जीवन पाएको छु, नपाउने कुरा मैले पाएको छु, त्यस्तो साधारण कुराहरूमा उनीहरू कुरा गरेर हिँडेको हामी पाउँछौँ। त त्यो एक प्रकारको निन्द्रा हो। त्यसैले हामीले अन्तिमसम्म वचनमा हिँड्ने कुरा, वचनलाई पछ्याउने कुरा, वचनलाई घोषणा गर्ने कुरा, वचनमा जिउने कुरा, वचन मनमा राख्ने कुरा, पुस्ता पुस्तालाई सिकाउने कुरा, तयार पार्ने कुरा भन्दा ठुलो कुराहरू केही पनि छैन, जुन कुरा चाहिँ हामीले बाइबल कक्षामा सिकिराखेका छौँ। त्यस पछाडि अर्को अध्याय सुरु हुन्छ हैन। यहाँ 10 अध्यायको 12 देखि हामीले 11 को सम्म, लगभग 11 अध्यायसम्म अलिकति हेऱ्यौँ भने ती कुराहरू छन्। अनि 12 अर्को चाहिँ 14 देखि 20 पदसम्म चाहिँ उहाँले तिनीहरूलाई कृपामा चुन्नु भएको थियो र तिनीहरूले पनि त्यसरी नै अरूलाई कृपा गरून् भन्ने उहाँ चाहनुहुन्थ्यो। तिनीहरूमा परमेश्वरसित र अरूसित भएको तिनीहरूका सम्बन्धहरूमा विनम्र, शुद्ध हृदय र साँचो प्रेम हुनु पर्दथ्यो। साँचो प्रेम हुनु पर्दथ्यो। कुन पदबाट हेऱ्यो भनेको यसलाई भने हामीले 12 देखि 13 पदसम्मको कुरा हैन। अनि यहाँबाट के बुझ्न सकिन्छ भन्दा उनीहरूले कृपा पाएका थिए, अरूलाई पनि कृपा गर्नुपर्ने थियो। उहाँले गर्नुभएको कृपा उनीहरूले अनुभव गरेका थिए, अनि त्यो अरूलाई पनि उनीहरूले गर्नुपर्ने थियो। परमेश्वरसित र अरूसित भएका तिनीहरूका सम्बन्धमा के गर्नुपर्ने थियो? विनम्र भएर, शुद्ध हृदय भएर उनीहरू जानुपर्ने थियो। तर त्यो उनीहरूले नगरेको कुरा देख्छु। अनि यसो गर्दा चाहिँ नयाँ करारको एउटा घटनालाई मैले सम्झिँदै थिएँ हैन। त्यहाँ चाहिँ एउटा ऋणीले के भएको छ? ऋणबाट क्षमा पाएको छ, उसको ऋण मिनाहा गरिएको छ। तर उसले फेरि के गर्छ? ऊबाट ऋण लिनेलाई आएर चाहिँ के भन्छ? म चाहिँ झन् कठोर भन्छ उसले। यो घटना याद छ तपाईँलाई? नयाँ करारमा सुसमाचारमा उसले के गर्छ? आफ्नो ऋण क्षमा माफी पाउँछ, तर आफूबाट हैन जसले लगेको छ उसलाई चाहिँ के गर्छ? कठोर भनेर म त एक हिसाब लिन्छु भन्छ। त्यसपछि के हुन्छ परिणाम चाहिँ? उसको पनि खोसिन्छ हैन, उसको पनि के हुन्छ? मिनाहा गरिँदैन। त्यसैले यो कुरा चाहिँ विश्वासीको जीवनमा अत्यन्तै लागू हुँदछ। तिनीहरू जुन देशतिर गइरहेका थिए त्यो देश तिनीहरू आएका देश जस्तो थिएन, मिश्र जस्तो थिएन। मिश्र चाहिँ समतल देश थियो, समथल देश थियो। त्यहाँको जलवायु खेतीपातीका निम्ति अनुकूल थिएन। मिश्रको जलवायु चाहिँ खेतीपातीको लागि के थिएन? योग्य थिएन। तर उनीहरू जुन देशमा आउँदै थिए त्यो देश कस्तो थियो त भन्दाखेरि चाहिँ त्यहाँ डाँडा काँडा थियो, भन्ज्याङ थियो, अनि त्यहाँ पर्याप्त पानी थियो। 8 देखि 12 पदमा हामीले 11 को हेऱ्यौँ भने हराभरा छ, त्यो हराभरा छ। अनि त्यो देशमा उनीहरू कसरी परमेश्वरसँग धन्यवादी हुनु पर्थ्यो भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। अनि त्यहाँनिर चाहिँ मिश्रमा चाहिँ हैन उनीहरू एकदमै चलाउनु पर्ने, खुट्टाले घट्टा चलाउनु पर्ने, पानी हाल्नको निम्ति थुप्रै कठिनाइहरू त्यहाँ थिए। ठुला कोल मेसिनहरू त्यस्ता बढी उद्योगहरू बढी त्यहाँ थिए भनौँ न त्यो बेला। तर कनानमा चाहिँ एकदमै प्राकृतिक रूपमा धेरै राम्रो कुराहरू त्यहाँ राख्नुभएको थियो परमेश्वरले। यो कुराहरू उनीहरूले प्राप्त गर्दै थिए। त्यस पछाडि 12 को 1 देखि हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ विभिन्न विधि विधानहरू विस्तृत रूपमा यहाँ दिएको हामी पाउन सक्छौँ। विस्तृत विधि विधानहरू हैन, के विधि विधानहरू हैन? परमप्रभुले चुन्नुभएको ठाउँमा मात्र बलि चढाउने कुराहरू, अनि अन्त बलि नचढाउनु पर्ने कुराहरू, यी कुराहरू यहाँ धेरै कुरा छन्। 13, 14 सबै हेर्दै गयो भनेदेखि चाहिँ शुद्ध अशुद्ध कुराहरू,
अनि झुटा भविष्यवक्ताहरू कुनै मूर्तिलाई पूजा गर्नेहरूलाई चाहिँ के हुन्छ त्यसको परिणाम भन्दा चाहिँ दण्ड दिने कुराहरू चाहिँ हामी यी खण्डहरूमा पाउँदछौँ। अनि आराधना गर्ने मुख्य स्थानको बारेमा पनि हामी त्यहाँ पाउँछौँ। त्यसलाई चाहिँ एकीकृत आराधना भन्छ, ठाउँ ठाउँमा होइन तर एकीकृत आराधना, एक ठाउँमा मात्रै। र यो होइन कति यसबाट के सिक्न सकिन्छ भनेदेखि जस्तो हामी एक ठाउँमा भेला हुनुको महत्त्वको विषयमा हामीले सिक्न सक्छौँ अहिले। जस्तो हामीले भवनमा एक ठाउँमा यो समयमा सङ्गति गर्ने भने पछाडि त्यहाँ भेला हुनु अत्यन्तै राम्रो सुन्दर कुरा हुन्छ। परमेश्वरसँग र एकअर्कासँग सङ्गति गर्नको निम्ति एक ठाउँमा एकीकृत आराधना यसले जनाउँदछ। तर कतिचोटि मान्छेहरूलाई त्यो मान्छे राम्रो छैन, त्यो ठिक छैन, उसको अनुहार कति हेर्नु, अथवा उसले अस्ति मलाई यसरी चस्स भनेको थियो होइन, त्यहाँ यो मान्छे चाहिँ नभए हुन्थ्यो, यस्ता खालका कुराहरू मान्छे हेरेर मन नपराउने कुराहरू पनि कतिचोटि हुन्छन्, सङ्गतिमा नआउने कुराहरू। अनि मेरो परमेश्वर मसँगै त हुनुहुन्छ, म घरमै बसे पनि भइहाल्यो, आज म एकान्ततिर जान्छु, जङ्गलतिर जान्छु, प्रार्थना गर्छु, वचन सुन्छु, यस्तो भन्नेहरू पनि हुनसक्छ। कोही युट्युबमा धेरै प्रचारहरू आइराखेको हुन्छ, म त्यहाँबाटै सुनौला, किन सङ्गति जानु भन्ने खालको होइन अहिलेको समयमा चाहिँ। अनि यो चाहिँ परमेश्वरले मन पराउनुहुन्न। एकीकृत आराधना, एक ठाउँमा भेला हुने कुरा, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, किनकि प्रभुको दिन नजिकै आइरहेको हिब्रू 10:25ले। त्यसैले यो कुराहरू चाहिँ आराधना गर्ने एउटा मुख्य स्थानको विषयमा त्यहाँनिर शिक्षा दिएको कुराहरू हामी पाउन सक्छौँ। अनि मूर्ति पूजाको विरुद्धमा चेतावनी दिइन् होइन, चेतावनी जसले मूर्ति पूजा गर्छ भने त्यो कुरा। त्यस पछाडि गएर शुद्ध र अशुद्धको कुराहरू 14 अध्यायमा गएर हामी पाउन सक्छौँ। अनि उनीहरू परमप्रभुका निम्ति पवित्र हुनु पर्थ्यो, जसको अर्थ तिनीहरू आफूले खानेकुरामा पनि होसियार हुनु पर्थ्यो। यो कुरा व्यवस्थामा छ, के खाने, के नखाने, के छुने, के नछुने, रगतको विषयमा पनि एकदमै कडा कुराहरू, हरेक विषयमा कडा कुराहरू छ होइन। यो कति यसले चाहिँ मानिसहरूलाई एउटा बन्धनमा पनि पारेको जस्तो पनि देखिन्छ, बन्धनभित्र रहनु पर्ने। कतिचोटि यो भएर पनि मान्छेलाई दिक्क लगाएर कति चाहिँ गर्ने कति नगर्ने, हाम्रो त एउटा फ्री लाइफ पनि छैन भने जस्तो पनि भएको हुनसक्छ। तर व्यवस्थामा यिनै कुराहरू चाहिँ एकदम अनि कसैले आएर कुट्छ भने उसलाई पनि कुट्ने कुरा, कति बदला लिने कुराहरू, धेरै कुराहरू हामी यहाँ पाउन सक्छौँ। अनि दशांशहरू दिनुपर्ने कुराहरू अहिले नयाँ करारमा आएर हामी दशांशको कुरा गर्दैनौँ, हामी 20औं अंश, 50औं अंश, 90औं अंश पनि दिन सक्छौँ होइन। अनि दिएन भने अघि नै चर्चबाटै निकाल्ने कुरा, त्यो कुराहरू छैन, हुन सक्दैन। परमेश्वरले त्यो चाहनुहुन्न, तर उसको परमेश्वरसँगको इमान्दारिता होइन, परमेश्वरसँग उसको सम्बन्धमा अगाडि बढ्ने कुरालाई चाहिँ हामी जोड दिन्छौँ। त्यसो भएको भएर यहाँ दशांशका विधिहरू, छुटकाराको वर्षको बारेमा 15 अध्यायमा हामी पाउँछौँ। अनि पहिलो जन्मेकाहरूको बारेमा पनि होइन, पहिलो जन्मेका सबै पशु परमेश्वरका हुन्थे। अनि त्यो कुराहरूलाई फेरि दोहोऱ्याइएको, यो कुराहरू सबै अगाडि नै छ, तर फेरि मूसाले के गरे, मूसाले व्यवस्था भनेकै दोहोऱ्याइएको, व्यवस्थाको पुस्तक दोहोऱ्याइएको कुराहरूलाई चाहिँ हामी देख्न सक्छौँ। अनि 3वटा वार्षिक चाडहरू मनाउने कुराहरू छन्, जुन चाहिँ हरेक वर्ष 3टा कम्तीमा चाडहरू। चाड त कतिवटा छन्, लेवीमा कतिवटा पढ्यौँ हामीले, हजुर 7वटा छ। र 3टा चाड चाहिँ वार्षिक रूपमा अनिवार्य रूपमा भेला भएर गर्नै पर्ने कुराहरू छन्। अनि त्यसमा पनि केन्द्रीय रूपमा होइन, एकै ठाउँमा भेला भएर गर्नुपर्ने कुराहरू छन्। वर्षको सुरुमा कुन चाड मनाइन्थ्यो, निस्तार चाड होइन, सुरुमा नै निस्तार चाड, अखमेरी रोटीको चाड पनि भनेर भनिन्थ्यो, जुन 16 अध्यायमा हामी पाउँछौँ 1देखि 8मा। अनि प्रस्थान 12 अध्यायमा यो कुरा थियो। अनि लेवीमा पनि 23 अध्यायमा। त्यसपछि अगौटे फलहरूको चाड, अनि यसलाई चाहिँ अगौटे फलहरूको साताहरू अनि कटनीको चाड भनेर पनि यसलाई बुझिन्थ्यो। त्यस पछाडि अर्को यो चाहिँ निस्तार चाडको 7 हप्तापछि, 749 होइन 49 दिनपछि अगौटे फल हुन्थ्यो। निस्तार चाडको 49 दिन पछाडि, मानौ 1.5 महिना पछाडि चाहिँ यो चाड मनाउने कुराहरू थियो। त्यस पछाडि गएर निस्तार चाड मनाएको 6 महिना पछाडि, फेरि 6 महिना पछाडि चाहिँ उनीहरूले छाप्रोबासको चाड मनाउने गर्दथे। अनि यो चाडहरू 3टा चाड चाहिँ अनिवार्य रूपमा भेला भएर गर्ने कुराहरू। त्यस पछाडि न्याय र प्रशासनका कुराहरू, आत्मिक मार्गदर्शन, असल र खराबको विषयमा 18 अध्यायमा यो कुराहरू गरेको हामी पाउँछौँ। त्यसपछि इजरायलको व्यवस्थाले सबै किसिमका टुनामुना र जादुलाई निषेध गर्थ्यो, चाहे त्यो बच्चालाई वेदीमा जलाउने कार्य होस् वा आगोमा हिँड्ने कार्य वा प्रत्येक दिन जोखाना हेर्ने चलन
यो सबै तन्त्र मन्त्र, यी मोहनी लगाउने, यी सबै मृतक आत्माहरूसँगको सम्पर्क, यी सबै कुराको बारेमा चाहिँ मूसाले फेरि उनीहरूलाई चेतावनी दिएको कुराहरू हामी पाउँछौँ। र आत्मिक मार्गदर्शनमा तिमीहरू बढी हिँड, फोकस हौ, केन्द्रित हौ भन्ने कुरा बताएको छन्। येशू ख्रीष्ट सबैभन्दा महान अगमवक्ता हुनुहुन्थ्यो। अनि त्यहाँनिर मरेका आत्माहरू बोलाउन आवश्यक छैन, अरू कुराहरू आवश्यक छैन। येशू ख्रीष्ट सबैभन्दा महान अगमवक्ता हुनुहुन्थ्यो, जो परमेश्वरको सिद्ध सन्देशवाहक हुनुहुन्थ्यो, जसले जीवन र सेवकाई, उहाँको जीवन अनि सेवकाईले चाहिँ व्यवस्थामा दिएका सबै प्रतिज्ञाहरूलाई चाहिँ पूर्ण रूपमा यसले अर्थ दिन्छ। मुख्य कुरा चाहिँ व्यवस्थामा दिएका सबै प्रकारका ती प्रतिज्ञाहरूलाई चाहिँ पूर्ण अर्थ दिने काम चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। अनि उहाँ चाहिँ सिद्ध सन्देशवाहक हुनुहुन्थ्यो। प्रेरित 3:22-23 अनि 7:37लाई हामी हेर्न सक्छौँ। अरू थुप्रै कुराहरू। अनि त्यस पछाडि दोषीका निम्ति न्याय गर्ने कुराहरू 19 अध्यायमा होइन, दोषीलाई कसरी न्याय गर्ने भन्ने बारेमा हामी पाउँछौँ। अनि लडाइँ गर्ने नियमहरू, लडाइँको सामना गर्दाखेरि चाहिँ परमेश्वरका मानिसहरू परमेश्वर तिनीहरूका पक्षमा हुनुहुन्छ भन्ने जानेर निश्चित हुनुपर्छ। लडाइँ गर्न जाँदा जहिले पनि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भनेर। त्यसको मतलब तयारी नगर्ने भन्ने होइन, कम तयारी गर्ने हो, परमेश्वर हाम्रो साथमा भइहाल्नुहुन्छ जाउँ भनेर होइन, तर पुरा तयारी। अनि त्यसमा चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसरी लडाइँ गर्न जाँदाखेरि उनीहरूको यहाँ बताएको छ कि उनीहरूका 10,000 रहेछन् भने तिमीहरूको 4,000 छन् भने पनि तिमीहरू नडराऊ, 3,000 छन् भने पनि नडराऊ। अहिले युक्रेनले रसियासँग नडराए जस्तै होइन, नडराऊ। त्यो त कहाँ हात्ती कहाँ भुसुना जस्तै भइरहेछ नि त है। तर पनि परमेश्वरमा भरोसा गरिराखेका छन्, धेरैजना भागिराखेका पनि छन्, थुप्रै कुराहरू भइरहेको छ। अनि त्यसो भएको भएर चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ। यो युद्ध हामी लड्दै छैनौँ, परमेश्वर लड्दै हुनुहुन्छ। दाउदले भने जस्तै गरी होइन, यो प्रकारले चाहिँ उनीहरू निश्चित हुनुपर्ने कुराहरू चाहिँ बताइएको छ 20 अध्यायमा। त्यस पछाडि मानव जीवनप्रति सम्मान गर्ने कुराहरू बताइएको छ 21मा। प्रेम र शुद्धताका नियमहरू 22मा दिएको छ, प्रेम र शुद्धताका नियमहरू। अनि त्यसपछि एक पवित्र जाति भनेर 23 अध्यायमा होइन, पवित्र जाति, तिमीहरू चाहिँ पवित्र जाति हो। इजरायलीहरू के हुन्? पवित्र जातिहरू, छुट्याइएको जातिहरू, अलग गरिएको जाति हुन्, चुनिएको जाति, विशेष गरी उनीहरू चुनिएको जातिहरू इजरायली हो। अनि त्यो कुराहरू हामी यहाँ पाउँछौँ 23 अध्यायमा चाहिँ। तर अहिले आएर हामी सबैजना के हौ? पवित्र जाति हौ। इजरायलीहरू मात्रै पवित्र होइनन्, हामी सबैजना पवित्र जाति हौ। कुन पदले सपोर्ट गर्छ? पहिलो पत्रुस 2 अध्यायको 9 र 10ले। त्यहाँ के भनिएको छ? हिब्रूको पुस्तकमा पनि छ। पहिलो पत्रुस 2:9-10मा हेऱ्यौँ भने तिमीहरू चुनिएको वंश, पवित्र जाति, राजकीय पुजारीगिरी हामीलाई भनिन्छ। त्यसैले हामी सबै पवित्र जाति हौँ। पवित्रताले छाउनीमा पनि उच्च कोटीको सरसफाइमा माग गर्दथ्यो। विशेष गरी छाउनीमा बस्दाखेरि दिशा कसरी गर्ने, कहाँ गर्ने, खाल्टो पुर्ने, अनि त्यहाँ एकदमै महत्त्वपूर्ण कुराहरू छन् व्यवस्थामा। फेरि यी कुराहरू चाहिँ जस्तो एउटा बिरालोले त दिशा गरेर छोप्छ होइन, बिरालोले त दिशा गरेर छोप्छ भने मान्छेले जताभावी दिशा गर्नु नहुनु। यो कुरालाई चाहिँ हामी चे भन्ने उसमा कम्युनिटी हेल्थ एजुकेसन भन्नेमा अलि बढी बताउँदथ्यौँ। गाउँघरतिर पहिला जाँदाखेरि मेलैले गाउँमा छिरे पछाडि जम्मै बाटोमा, फेरि अन्त हो र बाटोमा चाहिँ दिशा हुन्थ्यो। बच्चाहरूको सुँगुरहरूको हेऱ्यो भने त जहाँ सुँगुरलाई जम्मै हगाएर बाटोमा कहीँ टेक्ने ठाउँै नहुने त्यस्तो हुन्थ्यो। यहीँ भक्तपुरमा बोरेमा पनि हामी हेऱ्यौँ भनेदेखि मान्छेहरू बिहानै जाँदाखेरि चाहिँ सबै वारी र पारी दिनभरिको लागि गफ गरेर दिशा बस्ने होइन, यतापट्टि र यतापट्टिबाट भोज खान बसे जस्तै होइन। जन्ती के अरे, जन्ती मतलब विवाहमा जुन भोज खानालाई लाइन बसिन्छ नि, त्यस्तै फेरि बसेर यता बस्ने अनि दिनभरिको सलफल टोयलेट बस्दै सिद्ध्याउने। त्यसो भयो भने जम्मै काहीँ थोरै हेर्नै नहुने, त्यस्तो खालको हुन्थ्यो। भनेपछि व्यवस्थामा यो कुराहरू सबै कुरा दिएको छ। छाउनीभन्दा बाहिर गएर गर्नुपर्ने, पुर्नुपर्ने कुरा, अनि चर्पीको सुरुवात पनि त्यहीँ भयो। व्यवस्थामा हामी यो कुराहरू पाउँछौँ। हरेक कुराको स्रोत चाहिँ बाइबल, त्यहाँबाट परमेश्वरले सुरु गर्नुभएको छ।
होइन। अहिले अस्ति मैले भनेको थिएँ। अनि अहिले चाहिँ फेमिनिजम, महिलावाद, महिला अधिकार, हक भनेर लडिरहेछन्, तर परमेश्वरले अधिकार दिइसक्नु भएको अयुबकै समयमा अझ अगाडिदेखि नै भन्ने कुरा चाहिँ मानिसहरूलाई थाहा छैन। त्यसकारण बाइबल पढ्न आवश्यक छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अनि 23 अध्यायमा यो विषयमा बताएपछि सुविधा नपाएकाहरूका निम्ति सुरक्षा दिने विषयमा, होइन, कति सुविधाबाट वञ्चित भएका छन् भने उनीहरूको लागि असुरक्षित छन् उनीहरू भने उनीहरूलाई कसरी सुरक्षाको ग्यारेन्टी गर्ने, निश्चित गर्ने भन्ने विषयमा 24 अध्यायमा हामी पाउँछौँ। त्यस पछाडि परिवार र व्यापारका सम्बन्धहरू 25 अध्यायमा पाउँछौँ, होइन। परिवार, यदि कुनै व्यक्ति छोरो नजन्माइ मर्यो भने उसका दाजुभाइले केही समयका निम्ति विधवासँग त्यहाँ वैवाहिक सम्बन्धहरू राखेर भए पनि, छोरा जन्माइदिएर भए पनि उसको हक चाहिँ त्यो त्यहाँनिर उसको जो हक, त्यो हकवाला चाहिँ उही नै बनाउने कुराहरू, यी कुराहरू पनि छ। अनि व्यापारका सम्बन्धहरूमा, होइन, व्यापार लेनदेनका मानिसहरूले अइमानदार साथ व्यवहार गर्नु हुँदैन भन्ने कुराहरू, तौलका कुराहरू, होइन, त्यो के भन्छ ढक तराजुका कुराहरूलाई पनि एकदमै सही प्रकारले प्रयोग गर्ने, पैसा दिँदा अनि त्यसको विषयमा, होसियारीको विषयमा 13 देखि 16 पदमा 25 अध्यायमा हामी पाउँछौँ। यसरी परिवार र व्यापार सम्बन्धमा नि 25 अध्यायमा इजरायलद्वारा अनि परमेश्वरद्वारा घोषणा गरिएको कुराहरू, इजरायल आफैले र परमेश्वरद्वारा घोषणा गर्ने यो कुराहरूको लागि हामी गर्छौँ भन्ने खालको एउटा घोषणा 26 अध्यायमा हामी पाउँछौँ। घोषणा पत्र भन्छ नि, चुनाव आउँदै गर्दा हाम्रा चाहिँ यो कुराहरू हुनेछन्, घोषणा पत्र हुन्छ। हाम्रो पार्टीका घोषणा पत्रहरू, जस्तै परमेश्वरले जुन कुराहरू घोषणा गर्नुभयो अनि इजरायलीहरूले पनि त्यो घोषणा पत्र, दुवै पक्षको घोषणा पत्रहरू हामी 26 अध्यायमा पाउँछौँ। 27 अध्यायमा गयो भने करारका अनि शर्तहरू पाउँछौँ। शर्तहरू 27 अध्यायमा करारका शर्तहरू, यो करारको दस्तावेजको अन्त्यमा जुन आशिष र श्रापहरूको सूची राखिएको छ त्यो प्राचीन कालमा निकट पूर्वका क्षेत्रमा गरिने सन्धिहरूको शैलीमा छन्। परमेश्वरले उहाँको सार्वभौम अनुग्रहमा इजरायललाई उहाँका मानिसहरूको रूपमा चुन्नुभएको थियो र तिनीहरूलाई सुरक्षा गर्नुभएको थियो। त्यसप्रति कृतज्ञ भई मानिसहरूले परमेश्वरका आज्ञाहरू पालन गर्नु पर्थ्यो र त्यसो गर्दा तिनीहरूले उहाँको सङ्गतिको आनन्द पाउँथे अनि तिनीहरूका राष्ट्रिय जीवनमा आशिषहरू पाउँथे। अर्कोतिर यदि तिनीहरू अनाज्ञाकारी भए त्यसले तिनीहरूमाथि दण्ड ल्याउँथ्यो अनि त्यसद्वारा तिनीहरूले आफ्ना पाप देख्न सक्थे, आफ्ना चालहरू बदल्न सक्थे र नयाँ गरी बाँधिएको करारको निष्ठामा फर्कन सक्थे। अब यो 27 अध्यायदेखि 30 अध्यायसम्म चाहिँ करारका शर्तहरू छन्, यो कुराहरू छन्। जस्तै 27 मा हामी पाउँछौँ भने आशिष र श्रापहरूको बारेमा छ। के गर्यो भने आशिष, के गर्यो भने श्राप, शर्त क्या, शर्त। तर परमेश्वरले हामीलाई बिना शर्तको प्रेम गर्नुभएको छ, होइन। व्यवस्था दिँदा परमेश्वर कठोर बने जस्तो देखिन्छ अलिकति इजरायलीहरूलाई व्यवस्था दिँदाखेरि, तर अनुग्रहमा छौँ हामी। अनि अनुग्रहमा परमेश्वर जहिले पनि के गर्नुहुन्छ, हामीलाई बिना शर्त प्रेम गर्नुहुन्छ। शर्तरहित प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको छ, कन्डिसन छैन त्यहाँ, होइन। अनकन्डिसनल लभ छ हामीसँग परमेश्वरको, अगापे लभ छ। त्यसो भएको भएर व्यवस्था दिँदाखेरि चाहिँ परमेश्वरले यो प्रकारको कुराहरू गर्नुभएको छ। 27 मा हामी आशिष र श्रापहरू पाउँछौँ 27 अध्यायमा। त्यस पछाडि 28 अध्यायमा गयो भने आज्ञाकारिता र अनाज्ञाकारिता पाउँछौँ। उस्तै लाग्छ है, आशिष र श्राप, आज्ञाकारिता र अनाज्ञाकारिता। त्यस पछाडि जीवन र मृत्यु अर्को छ, दुईटा जीवन रोज्ने या मृत्यु रोज्ने, आज्ञाकारी या अनाज्ञाकारी, श्राप या आशिष, यी कुराहरू अगाडि यहाँनिर शर्तहरू छन्। त्यस पछाडि 29 अध्यायमा हामी हेऱ्यौँ भने करार फेरि बाँधिएको छ, करारलाई फेरि त्यहाँ बाँधिएको छ, पूर्ण रूप अझै कडा बनाइरहेछ त्यसलाई, होइन, अझै एकदम टाइट बनाएर अझै भनेर त्यहाँनिर बताइँदैछ। अनि 31 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि 31 अध्यायमा अरू पनि कुराहरू पाउँछौँ हामी। मूसाका अन्तिम दिनहरूको बारेमा बताइएको छ, मूसाका अन्तिम दिनहरू अनि भविष्यका निम्ति बन्दोबस्त, मूसाको अन्तिम दिनहरू, त्यस पछाडि भविष्यको निम्ति बन्दोबस्त। के बन्दोबस्त गरेर जाँदैछन् त मूसाले भन्दा, आफूले त्यहाँसम्म मानिसहरूलाई दोहोऱ्याएर ल्याइसके पछाडि अब जुन यहाँ अति उपदेशहरू दिइसके पछाडि, व्यवस्था नयाँ कानुनलाई उनीहरूमा दोहोऱ्याइसके पछाडि, बताइदिइसके पछाडि, त्यसलाई अझै जटिल साथ, होइन, अझै गम्भीरताका साथ त्यसलाई प्रस्तुत गरिसके पछाडि फेरि त्यतिकैमा उनले छोड्दैनन्। अब
भविष्यमा हैन भविष्यको निम्ति पनि उनले बन्दोबस्त गर्ने कुरा अर्थात् के भन्छ उत्तराधिकार बनाउने कुरा अनि ह्यान्डओभर गर्ने कुरा आफ्नो सेवकाईलाई अर्को व्यक्तिलाई जिम्मा दिने कुरा कति महत्त्वपूर्ण हुन्छ त हैन। मान्छेले गर्छ लास्टमा ऊसँगै सबै सकिन्छ क्या, त्यो चाहिँ असफल सेवकाई हो। एक हिसाबले हेर्दा यहोशूको त्यस्तै भएको छ, तर यहाँ चाहिँ यहोशूलाई उनले तयार गरेका छन्। यहोशू पछि हामीले हेऱ्यौँ न्यायकर्ताहरू, किन इजरायलमा न्यायकर्ता भन्दा यहोशूले मूसाले जस्तै गरी तयार पारेर ह्यान्डओभर गर्न नसक्दाको समस्या न्यायकर्ताहरू खडा भए। त्यहाँ हामीले हेऱ्यौँ भने 12-15 जना न्यायकर्ताहरू खडा भए। किन खडा भए भन्दा न्यायकर्ताको समयमा आफ्नो दृष्टिमा आफै ठिक हुने, तँभन्दा म ठिक, मभन्दा तँ ठिक, ऊ ठिक, ऊ सबै ठिक भयो भनेर हिँड्ने, तर सबै समस्या भयो। अन्धकार भयो इजरायलको इतिहास। फेरि यसो भएको भएर यहाँसम्म आउँदा चाहिँ मूसाले भविष्यको बन्दोबस्त गरेका छन्। अरू ती उपदेशहरूमा सबै कुराहरू दिइसके पछाडि उनले के गर्छन् भन्दा भविष्यको निम्ति बन्दोबस्त गर्छन्। मूसाले अब उनको जीवनको दिन धेरै कम मात्र छ भन्ने जानेर इजरायलको नेतृत्वको पद परमेश्वरद्वारा नियुक्त गरिएको उत्तराधिकारी यहोशूलाई सुम्पे। तिनले यहोशू र मानिसहरू दुवैलाई नै परमेश्वरमाथि पुरा भरोसा राखेर आफ्नो अघि भएको कामका निम्ति निडर र समर्पित भयो भने कनानीहरूमाथि निश्चय विजय प्राप्त हुनेछ र प्रतिज्ञा गरिएको देश तिनीहरूले अधिकार गर्न सक्नेछन् भनी फेरि स्मरण गराए। निश्चित रूपमा हो, अब यहोशूद्वारा तिमीहरूले यसो गर्न सक्नेछौ। परमेश्वरले भन्नुभएको देशमा तिमीहरू साहससँग त्यहाँ जानेछौ। अनि जुन कुरा चाहिँ यहोशूमा देखिन्छ, अनि यहोशूले तिमीहरूलाई अब पछ्याउँछ। नुनका छोरा यहोशू भनेर यहाँ चाहिँ बताएको हामी पाउन सक्छौँ, भरोसा गरेको हामी देख्न सक्छौँ। धेरैचोटि लिडरहरूमा समस्या के हुन्छ भने भरोसा गर्न नसक्ने कुराहरू हुन्छ। यसले कहाँ पुर्याउने हो, लथालिङ्ग पो बनाइदिने हो कि भन्ने पनि हुनसक्छ। यो अलिक परिपक्व हिसाबले सोच्नुपर्छ यस कुरालाई, सिम्पल तरिकाले नसोच्नु। कहिलेकाहीँ जिम्मेवारी दिनको लागि मैले गरे जस्तै गर्नु। यहाँ पास्टरले भन्नुहुन्थ्यो नि, मैले पहिला के सोच्थेँ भने यहाँनिर चाहिँ म नगयो भने सेवकाई नै चल्दैन भनेर सोच्थेँ, तर परमेश्वरले मलाई एक्सिडेन्टमा पार्नुभयो भन्नुहुन्छ भने एक्सिडेन्टमा पार्नुभयो। त्यसपछि म 6 महिना घरमा बसेँ, तर म नभए पनि अझ राम्रोसँग चल्दो रहेछ। अनि मलाई परमेश्वरले सिकाउनु भयो त्यो कुरा, त म भन्छस् तेरो काम हो त्यो, मेरो काम। त्यसकारण हामीले यो भुल्नु हुँदैन, मैले दुःख गरेर यहाँसम्म लिएर आएको अनि मैले यहाँसम्म गरेको मैले जस्तो उसले गर्दैन भनेर भरोसा नगर्ने होइन। परमेश्वरले गर्नुहुन्छ, उहाँकै काम हो, मलाई पनि उहाँले प्रयोग गर्नुभयो र यो व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण ह्यान्डओभर गर्ने कुरा होइन, उत्तराधिकार राख्ने कुरा अनि जिम्मेवारी सुम्पिने कुरा, दोस्रो पुस्तालाई दिने कुरा अति महत्त्वपूर्ण हुन्छ। उनले यहाँ उत्साह साथ त्यो कुरा गरेका छन्। यहाँसम्म ल्याए, अब यसले पो लिएर जाने भयो, नाम त यसले पो कमाउने हो होइन। यत्रो परिश्रम गरेर जनतालाई मैले होइन इजरायलीहरूलाई मैले मिश्रबाट कति वर्ष लाएर 40 वर्ष 400 त उहाँ बसेका 400 होइन, त्यत्रो समयदेखि इतिहास मैले यहाँ गरेर यहाँसम्म लिएर आएँ। तर अब के भयो, अब यसले चाहिँ क्रेडिट चाहिँ उसले पाउने भयो यसो भनेको भए के हुन्छ। तर उनले बिना हिचकिचाहट शङ्का दोस्रो पुस्तालाई हस्तान्तरण गरे। अनि उनलाई थाहा थियो मेरो दिन अब कम छ भनेर होइन। त्यसले उत्तराधिकारी यहोशूलाई सुन्। तिनले यहोशू र मानिसहरू दुवैलाई नै परमेश्वरमाथि पुरा भरोसा राखे, पुरा राखेर आफ्नो अघि भएको कामका निम्ति निडर र समर्पित भए अगाडि जाने कुरामा बताएका छन्। त्यसपछि के हुन्छ, मानिसहरूले करार सम्बन्धी तिनीहरूका कर्तव्यहरू नभुलुन् भनेर फेरि भुल्लान् कतै भनेर करार सम्बन्धी तिनीहरूका कर्तव्यहरू नभुलुन् भनी मूसाले 3वटा अलग अलग बन्दोबस्त मिलाएका छन्। 3वटा अलग अलग बन्दोबस्त मिलाएका छन्। के बन्दोबस्त मिलाए भन्दा पहिलो तिनले पूजाहारी र अगुवाहरूलाई 3वटा बन्दोबस्त मिलाइदिए। पहिलो तिनले पूजाहारीहरू र अगुवाहरूलाई प्रत्येक 7 वर्षमा व्यवस्था पढेर मानिसहरूलाई सुनाउने आज्ञा दिए। ल है फेरि कतै भुल्छौ कि भनेर हैन, नभुलुन् भनेर प्रत्येक 7 वर्षमा के गर्न लगाए भन्दा अगुवाहरूलाई र पुजारीहरूलाई 7 वर्षमा व्यवस्था पढेर मानिसहरूलाई
सुनाउने आज्ञा दिए। 9 अध्याय 9 पददेखि 15 पदसम्म। 31 को 9 देखि 15 सम्म। दोस्रो चाहिँ ती आफैले एउटा स्तुतिगान लेखे हैन। मोसा आफैले एउटा स्तुतिगान लेखे जुन मानिसहरूको हृदयमा निरन्तर एउटा चेतावनी भएर रह्यो हैन, रहन्थ्यो, रहनेवाला थियो। एउटा स्तुतिगान लेखे जुन चाहिँ मानिसहरूको हृदयमा निरन्तर एउटा चेतावनी भएर रहन्थ्यो। 16 देखि 23 पद। यो स्तुतिगान चाहिँ 32 अध्यायमा लेखिएको छ। के थियो भनेर चाहिँ 32। अनि तेस्रो चाहिँ मानिसहरू व्यवस्थाबाट तर्केर जाँदा त्यो तिनीहरूको विरुद्धमा साँची होस् भनेर मूसाले आफ्नै हातले लेखेका व्यवस्थाका वचनहरू करारको सन्दुकको छेउमा सुरक्षित स्थानमा राखे। अब लामो छ है। मानिसहरू व्यवस्थाबाट तर्केर जाँदा त्यो तिनीहरूको विरुद्धमा साँची होस् भनेर आफ्नै हातले लेखेका व्यवस्थाका वचनहरू करारको सन्दुकको छेउमा सुरक्षित स्थानमा राखे मूसाले। आफ्नै हातले लेखेका व्यवस्थाका वचनहरू करारको सन्दुकको छेउमा सुरक्षित स्थानमा राखे। अब यो सुरक्षित स्थानमा राखेको व्यवस्थाका वचनहरू चाहिँ के थियो भन्दा सन्दुकको छेउमा राखेको त्यो व्यवस्थाको जुन प्रतिलिपि थियो जीवन र आचरणका सबै विषयमा पूर्ण स्तरको निर्देशन पुस्तक हो। त्यो चाहिँ निर्देशिका थियो। एउटा जीवन र आचरणका सबै विषयलाई समेटेको एउटा उच्च स्तरको एउटा निर्देशिका थियो। त्यो निर्देशन पुस्तक थियो। त्यो चाहिँ त्यहाँ राखेको 24 देखि 29 पदमा पाइन्छ। 24 देखि 29 पदमा पाइन्छ। अब मूसाको गीत चाहिँ हामी 32 अध्यायमा पाउँछौँ भनेका थियौँ। त्यो चाहिँ सुरुवातमै छ। हे आकाश हो कान थाप र म बोल्नेछु, अनि हे पृथ्वी मेरा मुखका वचनहरू सुन भनेर जुन यहाँ बताइयो स्तुतिगान छ। यो चाहिँ मेरा शिक्षा झरी झैँ तप्किनेछ, मेरो बानी शीत झैँ झर्नेछ, कलिलो घाँसमाथि यो कुराहरू यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। अन्ततिर अब यहाँ यसको केही कुराहरू पनि छ। हामी यसलाई पछि हेर्नेछौँ। अनि अन्ततिर चाहिँ मूसाले दिएका आशिषहरू हामी 32 अध्यायमा 32 देखि 33 अध्यायमा पाउन सक्छौँ। मूसाले दिएका आशिषहरू। अब 12 कुललाई उनले आशिष दिएका छन् हैन, आशिष दिएका छन्। सबै कुललाई हो। कति राम्रो कुरा हैन। सबै कुललाई बोलाएर उनले राखेर उनले आशीर्वाद दियो। आशीर्वाद दिएको कुरा हामी यहाँ पाउँछौँ 32 र 33 अध्यायमा। अनि 34 अध्यायमा चाहिँ के हुन्छ त भन्दा मूसाको मृत्यु हुन्छ। 34 अध्यायमा गएर मूसाको मृत्यु हुन्छ। मूसाको मृत्यु हुनुभन्दा अघि परमेश्वरले तिनलाई उहाँका मानिसहरूले चाँडै अधिकार गर्न लागेको सम्पूर्ण सुन्दर देश हेर्नका निम्ति अभिराम पर्वत श्रृङ्खला मोआबको मैदानमा इजरायलीहरूको छाउनी नजिकमा भएको नेबो डाँडाको पिसगाको टाकुरामा उक्लिने अनुमति दिनुभयो परमेश्वरले 34 को 1 देखि 4 मा। अनि यो अन्तिम अध्याय तयार गर्ने जिम्मेवारी पाएको चाहिँ अनि यो चाहिँ हामीले हेर्यौँ भनेदेखि चाहिँ यो चाहिँ यति पछि उनको कुरा सकिन्छ। अनि 34 अध्यायको बाँकी कुरा चाहिँ यो के अरे यहोशुले तयार पारेको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यहोशु नयाँ अगुवा भएका थिए, न त तिनी पछिका कुनै अरू अगुवाले मूसाले जस्तो अद्वितीय अनुभव प्राप्त गरे। मूसाले परमेश्वरलाई आमुने सामुने भेटेका थिए, तिनले उहाँका विचारहरू बुझ्दथे र उहाँका शक्तिशाली कामहरू गरेका थिए हैन। उहाँका शक्तिशाली कामहरू गरेका थिए मूसाले त्यति नजिक भयो। अनि नयाँ करारमा हामीले हेर्यौँ यूहन्ना हैन, येशूको छातीमा टल्किने व्यक्ति। अनि पावल हेर्यौँ भनेदेखि डाइरेक्ट रूपमा परमेश्वरको जो उसलाई उनले चाहिँ दमस्कसको बाटोमा पाएका व्यक्ति, उनीहरूले अद्भुत कार्यहरू हामी गरेको
हामी पाउँछौँ नि पुरानो करारमा मुसा हामीले यसरी देख्न सक्दछौँ। अहिले हामी यति नै ब्रेक गरेर राखौँ र फेरि हामी अर्को कक्षामा बाँकी कुराहरूलाई छलफल गरेर सिद्ध्याउनेछौँ। अहिले 10 मिनटको ब्रेक।